रातोपाटीमा यहाँहरुलाई स्वागत। आज रातोपाटीको स्टुडियोमा एकजना वरिष्ठ डाक्टर साहब आउनु भएको छ। उहाँ हाम्रो स्टुडियोमा मेडिसिटी हस्पिटललाई रिप्रेजेन्ट गर्दै आउनु भएको छ। उहाँ हुनुहुन्छ वरिष्ठ सर्जन डाक्टर सुनील कुमार शर्मा। म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। नमस्कार, धन्यवाद डाक्टर साहब। डाक्टर साहबसँग एकपटक मेरो 2010 कुरा भएको थियो। त्यो बेला हाम्रो सपना थियो कि नेपालमा पनि एउटा सुपर फेसिलिटी हस्पिटल खुलोस्। डाक्टर साहबसँग हामीले 2-3 पटक कफी पनि खायौँ त्यो विषयलाई लिएर, तर हाम्रो सपना डाक्टर उपेन्द्र महतोले साकार गरिदिनु भयो। अवश्य डाक्टर साहब, अन्य हस्पिटलको तुलनामा अत्याधुनिक हस्पिटलमा काम गर्दाको अनुभव र फरक कस्तो पाउनुभयो? सबैभन्दा ठुलो फरक चाहिँ के भएको छ भन्नुहुन्छ भने, नेपाल मेडिसिटीमा आएर काम गर्दाखेरि मेरो जुन ट्रेनिङ हो बेलायतमै भएको हो, र बेलायतमा हुँदा एउटा जुन एउटा ढुक्क परेर एउटा चाहिँ ग्रुप प्र्याक्टिस भन्ने जुन थियो र एउटै अस्पतालमा काम गर्ने जुन एउटा वातावरण थियो त्यो भेटाएको छु मैले। र आज मेडिसिटीमा मेरो जो जति बिरामी हुनुहुन्छ उहाँहरूलाई मैले सेवा दिँदाखेरि ढुक्क भएर बिहानदेखि बेलुकासम्म ती काम बसेर काम गर्ने र एउटा समूह जुन एउटा डाक्टरहरू बिच हामीले एउटा इन्भाइरोमेन्ट जो बनाएको छौँ त्यो एकदमै राम्रो छ। र साथसाथै मेडिसिटीको हामीले डाक्टर महतोलाई अवश्य धन्यवाद दिनुपर्छ कि जुन एउटा एम्बियन्स भन्छन् र इन्फ्रास्ट्रक्चर त्यहाँको चाहिँ सामानहरू, त्यसले गर्दा नेपाली स्वास्थ्य सेवामै एउटा उपलब्धि हासिल गर्न सकेका छ र त्यसले गर्दा नेपालको स्वास्थ्यको एउटा स्ट्यान्डर्ड बढेको मैले भेटेको छु र साँच्चै हुनुहुन्छ नि खुसी लागेको छ डाक्टर साहब। सुपर फेसिलिटी हस्पिटल मेडिसिटी हो, तर अझै पनि सुन्नमा आउँछ कि नेपालबाट दैनिक रूपमै केही पेसेन्टहरू दिल्लीतिर गइरहेका हुन्छन्। डाक्टर साहब, यो के उनीहरूलाई सेवा नपुगेको हो कि त्यो पेसेन्टको रहर हो दिल्ली जाने? अब यसमा दुइटै हुन्छ। हेर्नुहोस्, मुख्यतः हाम्रो आर्थिक अवस्था, हाम्रो भूगोल र हाम्रो जनसङ्ख्या, भनेपछि यो अहिले हाम्रो सुपर स्पेसियालिटी हस्पिटल जो छ यो फ्री मार्केट इकोनोमीमा बेस छ। त्यसले गर्दा तपाईँले के बुझ्नु पऱ्यो भने, नेपाल मात्र होइन, इन्डियाबाट दिल्लीको मैदानमा नगएर दिल्लीका कोही बासिन्दाहरू सिङ्गापुर जान रुचाउँछन्, सिङ्गापुरका कोही बासिन्दाहरू अमेरिका जान रुचाउँछन्, अमेरिकाका कोही बासिन्दाहरू पनि युरोपको एउटा कुनै पर्टिकुलर ठाउँमा जान रुचाउँछन्। भनेपछि यो फ्री मार्केट इकोनोमी हुँदाखेरि कुनै न कुनै सानो पर्सेन्टेज बिरामीहरू अवश्य इन्डिया जान रुचाउनुहुन्छ। त्यसबाहेक अर्को दुई थरी बिरामी हुन्छ। एउटा चाहिँ अहिले पनि हाम्रो नेपालको सेवामा उहाँहरूले जुन एउटा भन्नुहोस् आस्था राख्नुपर्ने त्यो उहाँहरूमा भइसकेको छैन। उहाँहरूलाई अहिले पनि हामीमाथि त्यति विश्वास हामीले हासिल गर्न सकेका छैनौँ र त्यही विश्वासको कारण जो इन्डियाको डाक्टर साहबहरूले उहाँलाई दिन सक्नुभएको छ त्यो विश्वास कारणले उहाँहरू जानुहुन्छ। त्यसलाई हामी अहिले पनि प्रयासमा छौँ र कतिपय बिरामीलाई हामीले त्यो नेपालीमा उपचार गराउने हामीले सुरु गरिसकेका छौँ। अब तेस्रो आउँछ प्रविधि, के हामी सबै चिजमा निपुण टु मेदान्त कम्पेयर टु हामी निपुण छौँ त भन्दाखेरि अनफोर्चुनेटली छैनौँ। भनेपछि अहिले पनि हाम्रो डायग्नोस्टिक होस् या थियोरोपेटिक्समै होस् हामी केही न केही चिजमा पछाडि हुन्छौँ। त यो केले गर्दाखेरि हुन्छ भन्नुहुन्छ भने आर्थिककै कारण हो। तपाईँलाई एउटा साधारण उदाहरण दिन्छु, मेरै विषयमा कुरा गरौँ, शल्यक्रियाको कुरा गर्दा या मेरो क्यान्सर सम्बन्धी कुरा गर्दाखेरि रोबोटिक सर्जरी। रोबोटिक सर्जरी आज इन्डियाको दिल्लीको करिब करिब 30-40 अस्पतालमा छ्यापछ्याप्ती रूपमा छ, तर नेपालको आजसम्म एउटा पनि अस्पतालमा रोबोटिक सर्जरी हामीले ल्याउन सकेका छैनौँ। किन त भन्दाखेरि रोबोटिक सर्जरीको मसिन धेरै महँगो नहोला। रोबोटिक सर्जरी, एउटा रोबोटिक सर्जरीको मसिन ल्याउनलाई करिब करिब तपाईँको 20-24 करोड पर्छ। त्यो 24 करोड त डाक्टर महतोले पनि हालिदिनु होला, त्यो ठुलो कुरो भएन। तर हरेकचोटि रोबोटिक सर्जरी गर्दा त्यो बिरामीले त्यो जुन कम्पनी हो इटालियन कम्पनी देखिन् त्यसको मेन्टेनेन्सको लागि जुन खर्च 5 लाख बिहोर्नुपर्छ इच अपरेसनमा। भनेपछि तपाईँको त्यो सबै जोड्दाखेरि अपरेसन नगरे भने पनि मसिन खोल्यो भने मात्रै पनि 5 लाख तिर्नुपर्ने हुन्छ, अपरेसन गऱ्यो भने अर्को 10 लाख।
भनेपछि जुन अपरेसन हामीले ल्याप्रोस्कोपिकली या चिरेर गर्छौँ जो 1.5-2 लाखमा हामीले सघाउँछौँ, रोबोटिक सर्जरी हुने बित्तिकै त्यो 15-20 लाख हुन जान्छ। 10 लाख मसिनकै पेटेन्ट राइट बापत कम्पनीलाई तिर्नुपर्ने भयो। 10 लाख होइन, करिब करिब 2-3 लाख पर्छ पेटेन्ट कम्पनीलाई तिर्नुपर्छ। त्यसबाहेक तपाईँको त्यसलाई छोप्ने जुन सामानहरू चाहिन्छ, एउटा चाहिँ जुन खोल्दाखेरिको जुन अरू एक्स्ट्रा पेरिफेरियल्स भन्छौँ त्यो चाहिन्छ, त्यो सबै महँगो हुन जान्छ। गर्दा करिबन तपाईँको 4-5 लाख त्यो मात्रै पर्न आउँछ। भनेपछि अब नेपाली बिरामीले त्यति तिर्न सक्छ त भन्दाखेरि, अब हामीसँग जबसम्म रोबोटिक हुँदैन हामीले हामी मैदान जस्तै छौँ भन्नु अलिकति उचित हुँदैन। अब यो त एउटा साधारण उदाहरण मात्रै हो। साइटोजेनेटिक्सकै कुरा गरौँ या इम्युनो हिस्टोकेमिस्ट्रीको कुरा गरौँ, रेडियोथेरापीको कुरा गरौँ, उनीहरूको पथोलोजीको कुरा गरौँ भन्दाखेरि हामीले अहिले उनीहरूसँग दाज्ने अलि बेला भइसकेका छैन। हो, मेडिसुड सिटीले सुरु गर्यो, एउटा नेपालमा पहल चलायो र नेपालमा एउटा अर्कै स्तरको अस्पतालहरू यस्तो हुनुपर्छ भनेर देखायो। र त्यसमा म के खुसी छु भने मेडिसिटीले सामानमा भन्दा पनि क्लिनिकल गभर्नेन्स भन्छौँ हामी, जो नेपालमा क्लिनिकल गभर्नेन्स के हो, पेसेन्ट सेफ्टी के हो, पेसेन्ट चार्टर के हो, त्यतातिर हामीले ध्यानै दिएका थिएनौँ। बिरामीलाई हामीले एउटा चाहिँ ग्राहकको रूपमा मान्नुपर्छ र उसको जुन हक अधिकार छ त्यसलाई हामीले सम्मान गर्नुपर्छ। त्यो बल्ल सुरु भयो मेडिसिटीले नेपालमा, त्यो ढोका खोलिदियो र त्यो ढोका खोलेको हुनाले अवश्य उपचार क्रममा एउटा सुधार आएको छ र भोलि पर्सि यो चाहिँ सुधार हुँदै जान्छ भनेर मैले आशा राखेको छु। डाक्टर साहब, कम्पेरिजन टु मेदान्त, डाक्टर साहबको मेडिसिटीमा कति 70-80% फेसिलिटी एभाइलेबल छन् मान्न सकिन्छ? त्यो लगभग त्यस्तै होला, त्यही लेभल 20-30% अझै लेकिन्छ। होइन, मेडिसिटीको तपाईँले भने जस्तो 20-30% अहिले पनि ल्याकिङ छ। अब फर इन्स्टेन्स तपाईँको पेट स्क्यानकै कुरा गरौँ, अब पेट स्क्यानको लागि जुन एउटा र मेटेरियल चाहिन्छ त्यो तपाईँको न्युक्लियर वेस्ट हो। अब हाम्रो सरकारले अहिलेसम्म त्यो ल्याउने या त्यसको चाहिँ बन्दोबस्त गर्न सकेका छैन। भनेपछि अहिलेसम्म जुन न्युक्लियर वेस्ट यहाँ 3-4 वटा ठाउँ हुनुहुन्थ्यो जसले पेट स्क्यान गर्नुहुन्थ्यो, उहाँहरूले इन्डिया दिल्लीबाटै त्यो न्युक्लियर वेस्ट ल्याएर पहिले जेट एयरवेजसँग पछि गएर इन्डिगोसँग मिलाएर उहाँहरूले गर्नुहुन्थ्यो। अब अहिले त्यो कोरोनाको कारण जेट एयरवेजको फेलियर कारण त्यो बन्द भएको छ। त्यो बन्द हुने बित्तिकै नेपालमा एउटा पेट स्क्यान भनेको क्यान्सरमा गरिने एउटा साधारण जाँच हो, जो चाहिँ इन्डियाको त धेरै बी ग्रेड सी ग्रेड सररमा हुने चिज हो। त नेपालमा किन भइरहेको छैन भने त्यो न्युक्लियर वेस्ट हामीले पाइरहेको छैनौँ। के हो त न्युक्लियर वेस्ट भन्दाखेरि, यो जुन न्युक्लियर स्टेसन्सहरूले बनाउँछ त्यसबाट एउटा चाहिँ यो सामान निस्किन्छ जो तपाईँको यो इमेजिङ गर्न चाहिन्छ। त्यो सामानै नभएपछि हामीले कसरी त्यो इमेजिङ गर्ने भने सर्वसाधारणले बुझ्नुहुन्न। सर्वसाधारणले के भन्छ, तिमीहरू यत्रो ठुलो डाक्टर नेपालमा एउटा पेट स्क्यान पनि गर्न सक्दैनौ। नचाहेको होइन हामीले, तर त्यो न्युक्लियर वेस्ट दिने एउटा सिस्टम हुनु पऱ्यो। सरकारले प्राइभेट होस् सरकारी होस् एउटा ठाउँलाई दिएर बरु सरकारले खोलोस्, सरकारले त्यसबाट पैसा उठाउन सक्छ। हरेक प्राइभेट अस्पताललाई या सरकारी अस्पताललाई दिएर चार्ज गर्यो भने त्यसको पैसा उठ्छ। भनेपछि यो एउटा न्युक्लियर वेस्ट बनाउने एउटा सानो चाहिँ तपाईँको रियाक्टर जस्तो बनाएर गर्न सकिन्छ, तर त्यो पहल गर्न सक्नु पऱ्यो। त्यो नगरेपछि एउटा प्राइभेट कम्पनीले त्यो रियाक्टर खोलेर त्यो साध्य हुँदैन। भनेपछि यी सबै कारणले हामीले जतिसुकै हामी राम्रो छौँ भन्दा पनि हामी 20-30% उनीहरूभन्दा पछाडि हुन्छौँ। र त्यसो कुरा हामीले के बुझ्नु पऱ्यो भने दक्ष जनशक्ति, अब तपाईँले के बुझ्नु पऱ्यो भने म जस्तो डक्टर्सहरू नेपालमा हामी 10-15-20 होलौँ, जुन जसको चाहिँ त्यो लेभल अफ तपाईँको ट्रेनिङ र स्किल हुन्छ। इन्डियामा म जत्तिकै दक्ष 1000 जान्छ। गरेपछि त्यो अब सर्जरीको मात्र होइन, रेडियोलोजीको कुरा गर्नु पऱ्यो, पथोलोजीको कुरा गर्नु पऱ्यो, भनेपछि मलिकुलर लेभलको कुरा गर्नु पऱ्यो। उनीहरूको हरेक जनशक्ति हामीभन्दा धेरै र अलिकति अगाडि गइसकेको हुनाले त्यो सेवा पुर्याउनलाई हामीलाई अहिले पनि टाइम छ, अर्को 10-20-15 वर्ष लिन्छ, हाम्रो अर्थतन्त्र बलियो हुँदै जान्छ, अनि सायद भविष्यमा हामी त्यो अवस्थामा पुग्छौँ। डाक्टर साहब, कोभिडको दौरान, महामारीको दौरान मैले एउटा न्युज थाहा पाएको थिएँ कि डाक्टर साहबको मेडिसिटी हस्पिटलमा केही 2-3 पेसेन्ट आए, अवस्था सिरियस भयो, अक्सिजन लेभल कम भयो,
डक्टरहरूले प्लाज्मा थेरेपीको सिफारिस गर्नुभयो तर मेडिसिटीसँग प्लाज्मा उपलब्ध नभएर ग्रान्डे हस्पिटलसँग प्लाज्मा लिनु परेको थियो के मेडिसिटीसँग प्लाज्मा बनाउने पनि क्यापेसिटी छैन होइन प्लाज्मा बनाउने क्यापेसिटी नभए होइन प्लाज्मा बनाउने क्यापेसिटी भन्दा पनि तपाईँको यो जुन गर्ने मसिन हुन्छ या जनशक्ति हुन्छ त्यो एउटा पर्टिकुलर एउटा चाहिँ तपाईँको एकदम प्लाज्मा भन्नाले तपाईँको के बुझ्नु पऱ्यो प्लाज्मा फेरेसिस हो यो चाहिँ तपाईँको धेरै रोगहरूमा युज हुन्छ यसमा तपाईँको कोभिडमा मात्रै होइन तर कोभिडमा गर्दाखेरि एउटा विशेष टेक्निकले गर्नुपर्ने हुन्छ जो जनशक्ति ग्रान्डेमा हुनुहुन्थ्यो र ग्रान्डेको उहाँहरूले सुरु गरेको हुनाले हामी कहाँ फेरि त्यो लाइसेन्सको पनि कुरा आउँछ हामीले त्यो गर्न सरकारले पनि त्यसलाई कन्ट्रोल गर्नैपर्छ र त्यो प्लाज्मा फेरेसिस गर्न सबै ठाउँमा दिनु पनि हुँदैन र सरकारले लाइसेन्स दिए बापत एउटा सर्टेन लेभलको ल्याबले मात्रै गर्न पाउँछ जुनमा जनशक्ति र मसिन सबै मिट गर्नुपर्छ त्यो ग्रान्डेमा थियो त्यो भएको हुनाले उहाँले सुरु गर्नुभयो हामीले त्यो मिट गर्न सकेनौँ हामीले मिट नगर्न सकेन हुनाले हामीले प्लाज्मा थेरापी चाहिँ ग्रान्डीबाट मगाउनु परेको डाक्टर मैले डाक्टर बिपिन नेपालले गर्नुभएको प्लाज्मा थेरेपी उहाँ नै ग्रान्डी हस्पिटलबाट आउनुभएको थियो मैले उहाँको पनि अन्तर्वार्ता लिएको छु उहाँले के भन्नुभयो भने मैले गर्ने चाहिँ यो मेन्युली हो तर त्यसको लागि एफोर्सिस मेसिन पनि आएको छ मेसिनले गर्दाखेरि यति चाँडै यति फास्ट हुन्छ कि मान्छेको शरीरबाट ब्लडै लिनु पर्दैन ब्लड आउँछ ब्लड रिटर्न हुन्छ प्लाज्मा झिकिन्छ त्यो एफोर्सिस मसिन ल्याउनेपट्टि पनि मेडिसिनले सोचेन होइन यस्तो हुन्छ कतिपय मसिन ल्याएर त्यसको खर्च उठ्छ उठ्दैन भनेर पनि हेर्नुपर्छ हेर्नुहोस् किनभने यो कोभिड भनेको अहिले छोटो समयलाई हो भनेपछि हामीलाई के अहिले प्लाज्मा फेरेसिसको मसिनको जरुरत छ कि हामीलाई बरु चारवटा पाँचवटा एक्स्ट्रा भेन्टिलेटरको जरुरत छ हामीलाई चाहिँ हाई फ्लो अक्सिजन दिने मसिनको जरुरी छ या जो अहिले अब तपाईँले भन्नुभयो प्लाज्मा फेरेसिसको कुरा त गर्नुभयो तर एक्मोको कुरा गरौँ एक्मो हामीको मेन सिटीमा मात्रै छ भनेपछि हामीले कसरी हेर्नुपर्छ हाम्रो रिसोर्सेस कहाँ बढी युज हुन्छ हामी एउटा सानो देश छौँ सानो सहर छौँ भनेपछि दुनियाँमा हामीले डुप्लिकेसन भन्दा पनि मिलेर काम गरेको राम्रो हुन्छ ग्रान्डीले गर्यो भन्दैमा हामी सानो हुने होइन तर जस्तै अब एक्मोकै कुरा गरौँ एक्मो मसिन अहिले नेपाल मेडिसिनले चलाएर धेरै बिरामीहरूलाई उपचार गरेर बचाउनु भएको छ त्यो एक्मो मसिन नेपालमा प्राइभेटमा मेडिसिटीमा मात्रै छ अस्ति राति एकजना मेरो साथीले मलाई फोन गर्नुभयो उहाँ ठुलो न्युरो सर्जन हुनुहुन्छ उहाँको बिरामीलाई एक्मो चाहियो भने चाहिँ हामीले मिलाएर मेडिसिटीमा ल्याउने हामीले कार्यक्रम गऱ्यौँ भनेपछि हामीले के बुझ्नु पऱ्यो भने त्यो एक्मो मसिन महँगो मसिन हो त्यो एक्मो मसिन सबै डाक्टरले या सबै अस्पतालमा राखेर त्यो खर्च मात्रै हुने चिज हो त सेम थिङ विथ प्लाज्मा फेरेसिसको मसिन भनेपछि हामीले कहाँ आफ्नो पैसा युटिलाइज गरेर नेपाली जनताले सेवा पाउन् त्यतातिर सोच्नुपर्छ र आई वुड से कि जुन मेडिसिनले गर्यो हामीले एउटा कोभिड टास्क फोर्स क्रिएट गऱ्यौँ हामीले कोभिड वार्ड प्रिपेयर गऱ्यौँ हामीले भेन्टिलेटरहरू तयार पार्यौँ हामीले राम्रो जनशक्ति तयार पार्यौँ र कोभिडको बेलामा र अहिले पनि हामीले जुन सर्भिस दिइरहेछौँ एउटा एक्जाम्पलरी सर्भिस नै दिइरहेछौँ हामीले डाक्टर त्यसो भए मान्न सकिन्छ अत्याधुनिक टेक्नोलोजी जुन अति महँगो भएको कारण स्वास्थ्य अब सेवा मात्रै नरहेर एउटा व्यापार पनि बनेको छ यो तथ्य हामीले स्वीकार गर्नै पर्छ यो एब्सोल्युटली सही कुरा हो तपाईँले यो चाहिँ के भने अब त्यसैले म सुरुदेखि भनिरहेको छु कि एउटा सर्वसाधारण नागरिकले कसरी स्वास्थ्य सेवा उपलब्ध गराउने के हो त उपाय भन्दा हामीले विदेशतिर नै हेर्ने हो हामीले विदेशमा हेर्दाखेरि इन्सुरेन्स बाहेक कुनै उपाय हुँदैन सरकारले दिएर साध्य हुँदैन र प्राइभेट आफ्नो पकेटबाट दिएर त मान्छेले बिहोर्नै सक्दैन किनभने स्वास्थ्य यति महँगो भइसक्यो यति व्यापारीकरण भइसक्यो र अझ महँगो हुँदै जाने क्रममा छ डेफिनेटली डेफिनेटली तपाईँले के बुझ्नु पऱ्यो भने जस्तै यही भ्याक्सिनको कुरा गरौँ कि भ्याक्सिन जो बन्यो त्यो सस्तो हुनेवाला छैन किनभने भ्याक्सिन बन्नलाई जुन एउटा इन्भेस्टमेन्ट भयो त्यो उनीहरूले उठाउनै पर्छ किनभने भोलि अर्को रोग आउँछ त्यसको बारे रिसर्च गर्नु पऱ्यो त्यसको बारे हामीले पैसा खर्च गर्नु पऱ्यो भनेपछि ती कम्पनीहरूले त्यसमा पैसा हाल्छन् नै र पैसा उठाउँछन् नै व्यापारीकरण बढ्दै जान्छ र व्यापारीकरणलाई अहिलेसम्म जसरी एउटा नकारात्मक रूपमा हेर्ने गरिएको थियो त्यसरी हेर्नु भएन र यसलाई हामीले अलिकति सकारात्मकै भएर हेर्ने हो र सकिन्छ भने हाम्रो स्वास्थ्य सेवालाई इन्स्योरेन्ससँग हामीले जोड्नु पऱ्यो र सर्वसाधारण इन्स्योर भयो भने
भोलि कुनै पनि स्वास्थ्य समस्या परेमा त्यो व्यक्ति परिवार या संस्थालाई गाह्रो हुने छैन भन्ने चाहिँ मेरो विश्वास हो. नत्र भए हामी जस्तो गरिब देशलाई के हुन्छ भने जन स्वास्थ्यको भार झन गाह्रो हुन्छ. अब एउटा साधारण अघि नै जुन मैले रोबोटको एक्जाम्पल दिएँ तपाईँलाई, रोबोटकै कुरा गर्ने हो भने अब इन्सुरेन्स हो भने त्यो रोबोट ल्याउनु ठुलो कुरो भएन, इन्सुरेन्स त तिर्दिन्छ. एउटा सर्वसाधारणले 20 लाख आफ्नो पकेटबाट हाल्नु पऱ्यो भने उसले सक्दै सक्दैन, तर इन्सुरेन्सले अब हजारौँ मान्छेसँग उसले चाहिँ 40,000 पैसा लिएर फाइदा गर्दैछ भने 3 जनाको लागि 20-20 लाख उसले खर्च गर्न सक्ने अवस्था हुन्छ. जे हामीले के हेर्नुपर्छ भने विदेशमा किन हेल्थ इन्सुरेन्स आयो त यही कारणले, व्यापारीकरणकै कारणले. अब अहिले तपाईँले हेर्नुभयो भने दुनियाँको वान अफ द बेस्ट हेल्थ सिस्टम मानिनेमा बेलायतको हेल्थ सिस्टम हो, ज नेसनल हेल्थ सिस्टम एनएचएस भन्छ. म 8 वर्ष बेलायतमै काम गरे हो, ती पढ्याउँ एनएचएस, त्यसमा कुनै तपाईँले चाहिँ ऊ राख्नु पर्दैन, डेफिनेटली राम्रो सिस्टम हो. र एउटा बेलायती नागरिकलाई 1 पैसा नतिरिकन दुनियाँको बेस्ट उसले चाहिँ ट्रिटमेन्ट पाउँछ. तर यहाँले के हेर्नु पर्ने, त्यो एनएचएस सिस्टमले बेलायतलाई ड्रेन गरिरहेछ. र अहिले आएर उनीहरू के भनिरहेछ भने अब हामीले यसलाई धान्न सक्दैनौँ, हामीसँग पैसै छैन, एनएचएसले गर्दा हाम्रो इकोनोमी नै खस्किँदैछ भनेपछि उनीहरू पनि अब इन्सुरेन्समा जाने सोचमा छन् भनेपछि त हामीले त्यो खालि सरकारको मुख ताकेर होइन कि अहिलेदेखि नै इन्सुरेन्समा गयो भने हाम्रो स्वास्थ्य सेवाको पनि प्रगति र डेभलपमेन्ट हुँदै जान्छ. डाक्टर साहब, कोभिडको कुरा आइ नै सक्यो. डाक्टर साहब, कोभिड महामारीको दौरान मेडिसिटीको इन टोटल पर्फर्मेन्स कस्तो रह्यो? अब साँच्चै भन्नुहुन्छ भने सुरुको हाम्रो पर्फर्मेन्स साह्रै राम्रो थियो. हामीले कोरोना आउनुभन्दा पहिले नै मैले त्यो बेलामा कोरोना आउँछ नेपालमा म्याटर अफ टाइम मात्रै हो भने 2-3 वटा इन्टरभ्यू पनि दिएको थिएँ. त्यो लगत्तै हामीले कोरोना टास्क फोर्स भनेर हामीले सुरु गऱ्यौँ र नेपाल सरकारको टास्क फोर्ससँग समन्वय राखेर हामीले साँच्चै भन्छु धेरै सल्लाह सुझाव पनि दियौँ नेपाल सरकारलाई. र हाम्रो टास्क फोर्स, हाम्रो जुन प्लानिङ थियो, हामीले जो एक्जिक्युट गरेका थियौँ, त्यो हेरेर उहाँहरू छक्क पनि पर्नुभयो र उहाँहरूले यतिसम्म भन्नुभयो कि यति प्रिपेयर्ड अस्पताल आजसम्म कोही पनि छैन र मेडिसिटीमा धेरैसम्म हामी प्रिपेयर्डै भएर बस्यौँ. त्यो बेला लकडाउन पनि थियो, हामीसँग समय पनि थियो, हामी डाक्टरहरूले ट्रेनिङ गरायौँ, हरेक लेभलमा ट्रेनिङ गरायौँ र हाम्रो सुरुदेखि नै पेसेन्ट हेर्ने, पेसेन्टलाई आइसोलेट गर्ने राम्रै थियो. बिचमा आएर अलिकति कन्फ्युजन के भयो भने यो कोभिड या नन कोभिड हस्पिटल भनेर सरकारको नियम नीति पनि अलिक क्लियर भएन र हामीले कोभिड पेसेन्ट लिने नलिने भन्ने कुरामा हामी हाम्रो म्यानेजमेन्ट पनि अलिक कन्फ्युजनमा परेको हुनाले हामीले 2-3 महिना अलि ढिलो गऱ्यौँ पेसेन्टहरूलाई उपचार सुरु गर्नलाई. त्यसमा मैले भन्नैपर्छ ग्रान्डे ह्याम स्टार हस्पिटलले धेरै राम्रो भूमिका खेले. तर हामीले लगत्तै 1-1.5 महिना बिचमै हामीले आफ्नो मिस्टेक्सहरू नभन्दिनँ म, तर हाम्रो डिसिजन्सलाई हामीले रेक्टिफाई गरेर हामीले कोभिडको बिरामीहरूको उपचार सुरु गऱ्यौँ र उपचार सुरु गरेदेखि हामीले अहिले सायद वान अफ द बेस्ट केयर नै दिइरहेछौँ नेपालमा उपलब्ध हुन सक्ने सबैभन्दा राम्रो कोभिडको केयर मध्येमा ग्रान्डे ह्याम्स सँगसँगै स्टार सँगसँगै अब अहिले ओम भयो स्टार भयो सबैले राम्रो काम गर्दैछन् र मेडिसिटी मेरो मलाई लाग्छ यो केयरमा अग्रपन्थीमै छ र अगाडि नै छ. डाक्टर साहब, अब त नेपालमा भ्याक्सिन आइसकेको छ, भ्याक्सिनेसन सुरु पनि भइसकेको छ, मैले थाहा पाएअनुसार मेडिसिटीका स्वास्थ्य कर्मीलाई भ्याक्सिन लिने केन्द्र सायद पाटन हस्पिटल छ, हजुर, डाक्टर साहबले भ्याक्सिन लिइसक्नु भएको छ? मैले लिइसकेँ, म पाटनमा गएर अस्ति शुक्रबारको दिन गएर मैले भ्याक्सिन लिएँ र भ्याक्सिन लिनु पनि पर्छ भन्छु म. मैले पनि सुन्नमा आएँ कतिपय स्वास्थ्य कर्मीहरूले अहिले पनि हेरौँ वाच गरौँ भन्दै हुनुहुन्छ, त्यो गलत हो र डब्ल्युएचओको गाइडलाइन्स हामीले फलो गर्ने भने भ्याक्सिन लिनुपर्छ. त्यो भन्नुभन्दा पहिले म 2-4 वटा चिज यो भ्याक्सिनको बारे पनि म बताउन चाहन्छु. सबभन्दा पहिले हामीले के गर्व गर्नुपर्छ भने एउटा नेपाली चिकित्सक भइकन यति चाँडो दुनियाँमा भ्याक्सिन नपाउनु एउटा मैले यसलाई गर्वता मानेछु. अब म तपाईँलाई यसको एउटा सानो उदाहरण दिन्छु. मेरो आफ्नै दाई अस्ट्रेलियामा अहिले एउटा चिकित्सकको रूपमा काम गरिरहनु भएको छ. उहाँ अस्ट्रेलियामा काम गरेको अहिले करिब करिब 19 वर्ष भयो र अहिले अस्ट्रेलियाको ब्रिजबेनमा एउटा सिनियर कन्सल्टेन्ट
र एसोसिएट प्रोफेसरको रूपमा उहाँ आबद्ध हुनुहुन्छ, आँखाको सर्जन हुनुहुन्छ, उहाँले अहिलेसम्म भ्याक्सिन पाउनु भएको छैन। जबकि अस्ट्रेलियामा त भ्याक्सिनेसन नेपालभन्दा पहिला नै सुरु भएको होइन डाक्टर? होइन, उनीहरूले भ्याक्सिनको अहिलेसम्म उनीहरूले चासो मासो मिलाउन सकेका छैनन्। भनेपछि उहाँले अहिलेसम्म पाउनु भएको छ, तर नेपालमा एउटा चिकित्सकको रूपमा मैले भ्याक्सिन लिइसकेँ। भनेपछि यसले नै देखाउँछ कि यसमा नेपाल सरकारभन्दा पनि इन्डियन सरकारको ठुलो देन छ। हामीले के बुझ्नुपर्छ भने नेभर फर्स्ट प्रायोरिटी मोदीजीले राखे तापनि नेपाललाई उहाँले एउटा विशेष प्रायोरिटी दिएर जुन भ्याक्सिन यहाँ पुऱ्याइदिनु भयो र हाम्रो स्वास्थ्य मन्त्री हृदेश त्रिपाठीजीको जुन एउटा ठुलो पहल भएको छ र हामी स्वास्थ्यकर्मीले यति चाँडो भ्याक्सिन पाउनु भने एउटा चाहिँ साँच्चै भने चाहिँ एउटा उदाहरणीय काम भएको छ र यसलाई हामीले एकदम कदर गर्नुपर्छ र जुन स्वास्थ्यकर्मीहरूले लगाइरहनु भएको छैन उहाँहरूले विचार गर्नुपर्छ किनभने हामीले एभिडेन्स बेस्ड मेडिसिन भन्ने कुरामा प्र्याक्टिस गर्ने हो आजकल। जे एभिडेन्स छ त्यसकै आधारमा प्र्याक्टिस गर्ने हो र आजको बेलामा आजको दिनमा एस्ट्राजेनिकाको इन्डियामा बनाएको भ्याक्सिन जस्तो हाम्रो जस्तो अल्प विकसित देशहरूको लागि यो जस्तो सुटेबल भ्याक्सिन कुनै पनि छैन। दिस इज द बेस्ट भ्याक्सिन, दिस इज द सेफेस्ट भ्याक्सिन र यो भ्याक्सिन हामीले लाउनु पर्छ नै भन्ने आधारमा म मान्यता राख्छु र यसलाई हामीले प्रमोट गर्नुपर्छ। डाक्टर साहब, डाक्टर साहबको हस्पिटल अब प्राथमिक जोनमै पर्छ किनभने सफाई कर्मचारी पनि प्राथमिक जोनमा आएका छन्, स्वास्थ्यकर्मी पनि आएका छन्, नर्सहरू पनि आएका छन्, सायद एडमिनिस्ट्रेसन स्टाफ आउँछ कि आउँदैन मलाई थाहा छैन। डाक्टर साहबको टोटल हस्पिटलमा कतिजनाले भ्याक्सिनको लागि अप्लाई गरेका छन् र कतिजनाले लिनुपर्ने हो? अब अहिले मैले बुझेअनुसार स्वास्थ्यकर्मी त्यहाँको सरसफाई डाक्टर नर्स स्टाफले पनि लिनुपर्छ। हेर्नुहोस् एडमिनिस्ट्रेसन स्टाफ भन्दैमा उसले पनि त दिनका दिन रिस्क जोनमा त छ नि, सबैले लिनुपर्दा मैले बुझ्नमा आएकोमा हामीका 1100 हारारी स्टाफले लिनुपर्ने छ र त्यसमा अब यो एक हप्ताभित्रमा अधिकांशले नै लिनुहुनेछ भने मैले थाहा पाउन आएको छु र डाक्टरमा 2-4 बाहेक अधिकांश डाक्टरहरूले लिइसक्नु भएको छ। जसले लिनुभएको छैन उहाँहरूले पनि सोमबार मङ्गलबारभित्रमा लिनुहुन्छ भनेर मलाई आज मात्रै खबर दिएको छ। भनेपछि मैले थाहा पाएअनुसार स्वास्थ्यकर्मी अस्पतालमा आबद्ध ड्राइभर सफा गर्ने रेडियोग्राफर अधिकांश स्टाफले चाहिँ यो भ्याक्सिन पाउनेवाला हुनुहुन्छ। मतलब मेडिसिटीमा कुनै पनि स्टाफले म लिन्न भन्ने जस्तो कुनै ठुलो कुरा उठ्या छैन अहिलेसम्म खासै उठ्या छैन र यो अवस्था मैले बुझेअनुसार खुसी के लागेको छ भने नेपालको हरेक अस्पतालमा यही छ, सबैलाई सरकारले निशुल्क सबै स्वास्थ्यकर्मी होस् डाक्टर होस् नर्स होस् सबैलाई एकनाश एउटा चाहिँ सेवा उपलब्ध गराइदिएछ नेपाल सरकार। सुन्नमा आएको छ मैले नै कतिपय डाक्टर साहबहरूसँग कुरा गर्दा उहाँहरूले हामी चाहिँ एस्ट्रेजेनिकाको भ्याक्सिन लिन्न एमआरएनए भ्याक्सिन भएको भए लिने थियौँ भन्ने कमेन्ट आयो। डाक्टर साहबले जहाँ भ्याक्सिन लिनुभएको छ पाटन हस्पिटलमा त्यहीका पाटन हस्पिटलकै कतिपय डाक्टर साहबहरूले भ्याक्सिन नलिने अहिलेसम्म लिनुभएको छैन तर हामी नलिन भन्दैनौँ हामी चाहिँ लिँदैनौँ भन्ने उहाँहरूको वक्तव्य आइरहेको छ। डाक्टर यस्तो अवस्थामा डाक्टर साहब के भन्नुहुन्छ उहाँहरूलाई? अब यस्तो छ हेर्नुहोस् आजको जमाना भने एभिडेन्स बेस्ड मेडिसिन हो। अब एस्ट्राजेनिका भ्याक्सिनको बारे धेरै लेखहरू आइसके र यसको चाहिँ हाम्रो डाक्टरी भाषामा एउटा चाहिँ हलमार्क आर्टिकल भनिन्छ, ल्यान्डसेटमा हलमार्क आर्टिकल आइसकेका छ जसले के देखाइसक्यो भने यो अहिले दुनियाँको सबैभन्दा राम्रो भ्याक्सिन हो। त किन के को आधारमा म यो बोलिरहेको छु भन्दाखेरि यो भ्याक्सिन तयार पार्नलाई एक त एक वर्षमा तयार पार्नु भनेकै एउटा ठुलो कुरो हो तर उनीहरूले सबभन्दा धेरै ठुलो स्टडी गरेका छन् र यो भ्याक्सिनको स्टडी एक ठाउँमा होइन कम्ती 4-5 ठाउँमा स्टडी भएको छ। साउथ अफ्रिकामा भएको छ, ब्राजिलमा भएको छ, युरोपमा भएको छ, बेलायतमा भएको छ र उनीहरूले हरेक किसिमको व्यक्तित्वहरू भनेपछि गोरा श्वेत रङ सबै किसिमका लाटिनो एजियन सबैलाई उनीहरूले यो भ्याक्सिन दिएको छन्। अर्को एउटा के कुरा आएको छ भने बुढापाकामा यो धेरै काम गर्दैन भने हो 4% मात्रै भए पनि उनीहरूले अबभ 77-सम्मकोलाई पनि उनीहरूले पार्टिसिपेन्ट बनाएका छन्। अधिकांश पार्टिसिपेन्ट चाहिँ 18-55 भनेर देखिया छ। अब यो भ्याक्सिनको के देखिया छ त भन्दाखेरि यो भ्याक्सिनको साइड इफेक्ट्स मिनिमम छ। 2-4 ट्रान्सफर्स माइलाइटिस भयो त्यो पनि
दुई हप्ता पछि त्यो पनि त्यसले भएको हो कि अरु के कारणले भएको प्रुफ भएको छैन अनि योबाट मर्ने आजसम्म थाहा भएको छैन साइड इफेक्ट कम छ र मुख्य चीज यहाँले के बुझ्नु पर्यो भने वैक्सीनेशन को लागि कोल्ड चेन मेन्टेन हुनु पर्छ कोल्ड चेन भनेको त्यो वैक्सीन कति डिग्रीमा राखिने हो त्यो कति डिग्रीमा राख्ने हो त्यो थ्रू आउट मेन्टेन हुनु पर्छ अब यहाँले के बुझ्नु पर्यो भने यो वैक्सीन बनाउँदाखेरि उनीहरुको उद्देश्य के थियो भने लो इन्कम कंट्रीज उनीहरुले बनाएकै हाम्रै जस्तो देशको लागि हो त्यो लो इन्कम कंट्रीजमा जहाँ मिनिमम डिग्रीमा राख्न गाह्रो हुन्छ अर्डिनरी फ्रिज जो तपाईको मेरो घरमा हुन्छ एउटा रेफ्रिजरेटर त्यो फ्रिजमा राखे पुग्ने वैक्सीन जी 4 डिग्रीमा यसलाई राख्यो भने यसको कोल्ड चेन मेन्टेन हुन्छ अब आज नेपाल जस्तो देशमा पनि यो कोल्ड चेन मेन्टेन गर्न हामीलाई गाह्रो भएन र नेपाल सरकारले राम्रोसँग कोल्ड चेन मेन्टेन गरेर उता सुदूर पश्चिम देखिन पूर्वसम्म सबै ठाउँमा कर्णाली हेल्थ इन्स्टिट्युट देखिन सबै ठाउँमा यो भ्याक्सिन पुर्याउन सक्यो त किन भन्नुहुन्छ भने यसको कोल्ड चेन मेन्टेन हुने भएकोनाले सरकारले यो गर्न सक्यो अब कुरा आयो अरु दुईटा भ्याक्सिन जो अहिलेसम्म यहाँले के बुझ्नु पर्यो भने WHO मात्र भने FDA ले मान्यता दिएको तीनटा भ्याक्सिन हो युरोपियन युनियनले एस्ट्राजेनिकाको भ्याक्सिनलाई अहिले पनि मान्यता दिइसकेका छैन तर त्यो पोलिटिकल कारण हो तर बेलायतमा इन्डियामा अरु ठाउँमा सबै मान्यता भइसक्यो अब यो तीनटा भ्याक्सिनमा अहिलेसम्म जुन अभेलेबल छ हामीसँग मोडर्ना फाइजर र एस्ट्राजेनिका मोडर्ना र फाइजरको भ्याक्सिन यो -60 टु -70 डिग्रीजमा राख्नुपर्छ अब अस्ति पनि यहाँले पनि सोध्नुभयो अरूहरूले पनि सोधे यार तपाईँहरूको यस्तो ठुलो अस्पताल छ के तपाईँहरूले -60 तपाईँहरूले राख्न सक्नुहुन्न एउटा चाहिँ लिक्विड कार्बनको चाहिँ सेटअप गरेर त तपाईँले त सकिहाल्नुहुन्छ नि हो मेडिसिटीले सक्ला ग्रान्डीले सक्ला तर त्यो भ्याक्सिनलाई कसरी ल्याउने तपाईँले अमेरिकाबाट यहाँसम्म ल्याउनु त कोल्ड चेन मेन्टेन गर्नु पऱ्यो या जो त्यो त्यो बन्छ नि अमेरिकामा मोडर्ना पनि अमेरिकामा बन्छ फाइजर पनि अमेरिकामा बन्छ अब तपाईँले अमेरिकाबाट कसरी ल्याउनुहुन्छ नेपालसम्म कोल्ड चेन कसरी मेन्टेन प्लेनमा त ल्याउन मिल्दैन लिक्विड नाइट्रोजन भने त हाइली इन्फ्लेमेबल हो त्यो प्लेनमा ल्याउनै दिँदैन कोल्ड चेन मेन्टेनै गर्न नसक्ने भएको हुनाले यसको ठुलो प्रब्लम हो भनेपछि त्यो ल्याउनलाई ट्रान्सपोर्टेसनकै प्रब्लम हुनेछ इन्डिया जस्तो देशमा त्यसको ट्रान्सपोर्टेसन प्रब्लम हुन्छ भने त हामी कहाँ त्यो ल्याएर त्यसको तुकै छैन त्यसको अर्थै छैन एउटै चिज त्यो भ्याक्सिनमा के देखियो त एस्ट्राजेनिकाभन्दा फरक एस्ट्राजेनिकाको इफिकेसी या काम गर्ने क्षमता 62-75% भनिन्छ त्यो मोडर्नाको 95% भनिया छ र फाइजरको 90% भनिया छ तर यहाँहरूले के बुझ्नु पऱ्यो भने अहिले पनि हामी जे बोल्दैछौँ यो एउटा स्पेकुलेसन मात्रै हो किनभने कोरोनाको बारे हामी चिकित्सक मैले जब हामी भन्छौँ म मात्र होइन विदेशमै रहेका ठुल्ठुला विज्ञहरू उनीहरू पनि बुझ्दैछन् यो एक वर्ष भयो अब यो भ्याक्सिनले कति महिनासम्म या कति वर्षसम्म यसले हामीलाई इम्युनिटी दिन्छ त्यो पनि अहिले हामीले भन्न मिल्दैन या कुन भ्याक्सिनको 90% हो कुनको चाहिँ 62% त्यो अहिले भन्न मिल्दैन त्यो एक वर्षपछि दुई वर्षपछि हामीलाई थाहा हुन्छ यो तपाईँको कमन कोल्ड जस्तै वर्षैपछि दिनुपर्ने हो कि या तपाईँको मिजल्स र मम्स रुबेला जस्तो एकचोटि दिएर पुग्ने हो कि त्यो पछि गएर मात्रै थाहा हुन्छ अब जस्तै मेरै उदाहरण लिनुहोस् मलाई कोरोना भयो मलाई अस्पताल भर्ना हुनु परेन घरमै बसेँ तर मलाई नराम्रै कोरोना भयो छाती दुख्ने ज्वरो आउने जिउ दुख्ने सबै चिज भयो बान्ता हुने सबै चिज भयो भनेपछि म कोरोनाबाट मुक्त भएँ कोरोनाबाट मुक्त भएपछि त्यही पनि मैले भ्याक्सिन लगाएँ त मैले तपाईँलाई भन्न खोजेँ के भने सुरुमा के भनिएको थियो भने तपाईँले तिमीले 3 महिनाको मात्रै इम्युनिटी पाउँछ तिमीले कोरोना भएपछि भनेर भनिएको थियो अहिले आएर के भने होइन होइन यो 6 महिनासम्म देखिया छ कोरोना भएपछि मान्छेले जसलाई अलिकति कडा रूपले कोरोना लगायो उसले 6 महिनासम्म पाउँछ अब अहिले हालसाले फेरि के पेपर आयो होइन यो त झन्डै 1 वर्ष दिँदो किन भन्नुहुन्छ भने कोरोना भएकै 1 वर्ष भयो अब सायद 2 वर्षपछि त्यो अर्कै कुरा हुनसक्छ भनेपछि यहाँहरूले के बुझ्नु पऱ्यो अहिलेसम्मको एभिडेन्स जे छ त्यो अनुसार हामीले बोल्ने हो हामीले धेरै बोल्न पनि हुँदैन कम बोल्न पनि हुँदैन म कुनै विज्ञ पनि होइन म जान्ने पनि होइन भोलि सायद 1 वर्षपछि अर्को लिट्रेचरले के भन्छ लिट्रेचरले प्रुफ गर्छ अनि मैले त्यही अनुसार बोल्ने अहिलेसम्म बोलाइमा के भनिएको छ भने
62-70% यसले दिन्छ, यसले कम्तीमा पनि एक वर्षको दिन्छ, दुई डोज लाउनै पर्छ र 4 डिग्रीमा मात्रै यसलाई मेन्टेन गर्न सकिन्छ र यसको साइड इफेक्ट मिनिमम टु जिरो नै भन्ने हुन्छ। भनेपछि लो इन्कम कन्ट्रिज, हाम्रो जस्तो लो इन्कम कन्ट्रिजकोलाई यो जतिको त राम्रो भ्याक्सिन हुनै सक्दैन र यसले साइड इफेक्ट हुन्छ भनेर डराएर नलाउनु त त्यो एउटा गलत मेसेज दिने हो हामी डाक्टरले, किनभने ल्यान्सेट पढ्नु पऱ्यो, न्यु इङ्ल्यान्ड जर्नल पढ्नु पऱ्यो, हामी चाहिँ यो आर्टिकलमा विश्वास गर्ने डाक्टर हो भने त हामीले एउटा साइन्सको चाहिँ फ्रटर्निटीले जे भनिरहेको छ त्यसलाई विश्वास नगरेर दुई चारवटा चाहिँ सोसियल मिडिया या कुनै उसमा आएको चिजलाई विश्वास, प्रोपोगन्डालाई विश्वास, प्रोपोगन्डा त विश्वास गर्न मिलेन। भनेपछि अहिलेसम्म साइन्सको फ्रटर्निटीले लाउने डब्लुएचओ भने हाम्रो सबभन्दा ठुलो फ्रटर्निटी हो, डब्लुएचओले भनिरहेको छ लाउनै पर्छ, कोरोना भए पनि लाउनुपर्छ, नभए पनि लाउनुपर्छ, स्वास्थ्य कर्मीहरूले लाउनै पर्छ। हो, यो लाउँदैमा म भोलि फुल्ली प्रोटेक्ट हुन्न, मैले कोरोना सार्न पनि सक्छु, मलाई फेरि कोरोना हुन पनि सक्छ, त्यसैले मैले मास्क लाउने, हात धुने, सोसियल डिस्टेन्सिङ गर्ने त्यो गर्दै जानुपर्छ। किन यो भनेको त भन्दाखेरि अगेन अहिलेसम्मको एभिडेन्सले यसले कति प्रोटेक्सन दिन्छ, कहिलेसम्म दिन्छ हामीलाई थाहा छैन। सायद एक वर्षपछि डब्लुएचओले भने ल जस जसले भ्याक्सिन लाएको छ अब तपाईँहरूले गर्नु पर्दैन भन्ला, तर जबसम्म हामीलाई थाहा छैन हामी प्रोटेक्ट हुनै पऱ्यो। र अर्को एउटा चिज के थाहा भयो भने यो भ्याक्सिन लाएपछि तपाईँलाई प्रोटेक्सन दिनलाई कम्तीमा 2 हप्ता लिन्छ, त्यो 2 हप्ता बिचमा तपाईँले कोरोना लिन पनि सक्नुहुन्छ, दिन पनि सक्नुहुन्छ। त्यसैले भ्याक्सिन लायो भन्दैमा तपाईँ कम्प्लिटली सेफ हुनुहुन्न र 62-70 मात्रै भएको हुनाले तपाईँलाई अहिले पनि हुनसक्छ। त्यसैले मास्क चाहिँ लगाइराख्नुहोस्, हात धुँदै गर्नुहोस्, तर भ्याक्सिन जरुर लिनुहोस्। डाक्टर साहब एउटा कुरामा म डाक्टर साहब केसँग के डिफर गर्छु भने, किनभने डाक्टर साहब आज मेडिसिटीको प्रवक्ता पनि बनेर आउनुभएको छ, एज वेल एज डाक्टर उपेन्द्र महतोको प्रतिनिधि पनि बनेर आउनुभएको छ। हजुर, मसँग डाक्टर साहबले, म डाक्टर सुनिलले आफ्नो प्रतिनिधि नै बनाएर पठाउँदैछु भन्नुभएको छ। हजुर डाक्टर साहब, म डिफर के गर्छु भने डाक्टर साहबले भन्नुभयो कि फाइजरको भ्याक्सिन मेसेन्जर आरएनए भ्याक्सिनलाई ट्रान्सपोर्टेसन गरेर कसरी ल्याउने, त्यसको लागि म भन्छु डाक्टर साहब, मैले त्यसको अध्ययन गरिरहेको छु। फाइजर कम्पनीले इट्सेल्फ एउटा बक्स बनाएको छ, जुन बाकसमा 500 भ्याक्सिन अट्छ र त्यसमा ड्राई आइसको व्यवस्था छ जुन कोल्ड चेन मेन्टेन गर्छ र सजिलै अमेरिकाबाट नेपाल आइपुग्छ। होइन, त्यही त भने ड्राई, अहिले तपाईँले के बुझ्नु पर्यो भने त्यो ड्राई आइसलाई एयरप्लेनहरूले ल्याउन दिन्छ त रेगुलेसन अनुसार। फाइजरको भ्याक्सिन इङ्ल्यान्ड कसरी पुगेको छ अमेरिकाबाट? होला, उनीहरूको ट्रान्सपोर्ट सिस्टममा होला त्यो, तर हाम्रो त आखिर इन्डिया भएरै आउनु पऱ्यो या दुबई भएर आउनु पऱ्यो। डाक्टर, 3 दिनसम्म हजुर त्यो बाकसमा भ्याक्सिन कोल्ड चेन मेन्टेन गर्छ। ओके, मेरो यहाँसम्म डाक्टर साहबले अघि पनि भन्नुभयो, अब मेडिकल भनेको सेवा मात्रै होइन व्यापार पनि हो, यदि व्यापार हो भने एउटा कुनै मान्छेले मलाई एमआरएनए भ्याक्सिन नै चाहिन्छ भने केही हस्पिटल जस्तो ग्रान्डी होस् अथवा डाक्टर साहबको हस्पिटल मेडिसिटी होस् के यिनीहरूको दायित्व पर्दैन त्यो ग्राहकलाई त्यो सेवा उपलब्ध गराउने? अब अघि नै मैले तपाईँलाई भनिहालेँ कि केमा तपाईँले खर्च गर्ने भनेपछि, अब तपाईँले के बुझ्नु पऱ्यो भने एस्ट्राजेनिकाले बनाउँदाखेरि लो इन्कम कन्ट्रिज भनेर बनाएको हुँदा उनीहरूको भ्याक्सिनको दाम उनीहरूले तोके अनुसार 3-4 पाउन्ड भनेपछि $10 भन्नुहोस्। एस्ट्राजेनिकको डाक्टर साहब त्यति पनि छैन, $4 नै हो। ओके, चार डलर भनेको एउटा सर्वसाधारण नेपालीले भोलि, अब अहिले सरकारले निःशुल्कै दिन्छु भनिरहेछ, भोलि सरकारले निःशुल्क नदिन सके पनि उसले एउटा किनेर लाउन सक्ने क्षमताको हुन्छ। अब फाइजरको भ्याक्सिनको तपाईँको के हुन्छ भने एक त महँगो हुने भयो, $25। अब तपाईँले कोल्ड चेन मेन्टेन गर्नलाई तपाईँले -70 चाहिँ तपाईँले रेफ्रिजरेसन सिस्टम ल्याउनु पऱ्यो, भनेपछि कोल्ड आइसको -70 रेफ्रिजरेसन सिस्टम ल्याउनलाई कति खर्च लाग्ने हो त्यो मैले हिसाब चाहिँ गरेको छैन। तर यो त सुपर मार्केटमा एभाइलेबल हुने कुरा होइन रहेछ, -70 होइन, हुँदैन, तापक्रममा भोजनहरू राख्ने, -70 चाहिँ सुपर मार्केटमा एभाइलेबल हुँदैन, किनभने यो तपाईँले अघि नै भने जस्तो यो चाहिँ लिक्विड नाइट्रोजन, लिक्विड नाइट्रोजनले मात्रै मेन्टेन गर्छ। हजुर, यो गर्नलाई तपाईँले यो अब यो कस्तो कस्तो उसले गर्छ भने त हेल्थ सेक्टरले गर्छ या तपाईँको एकदमै हाइली सोफिस्टिकेटेड वारफेयरहरू बनाउने या तपाईँको इन्स्ट्रुमेन्ट्सहरू बनाउने
त्यस्तोले चाहिँ अर्थात् फोर्थ स्टेजको ल्याबहरुले ल्याबहरुले गर्ने चीज हो भनेपछि यो तुरुन्तै ल्याउन त्यहाँ गएर किन भाटबाट किन ल्याऊ या दिल्लीबाट गएर किन ल्याऊ भन्ने हुँदैन यसलाई हामीले सेटअपै गर्नुपर्ने हुन्छ भनेपछि यो सेटअप गरेर कति खर्च हुन्छ मलाई थाहा छैन तर इज इट वर्थ इट भन्ने कुरा आउँछ यसमा धेरै खर्च गरेर 10 जनालाई हामीले फाइदा पुर्याउने कि एस्ट्राजेनिकाको एउटा चाहिँ डाक्टर एस्ट्राजेनिकाको लागि त गभर्नमेन्टले गरिरहेको छ हो मेडिसिटीको अथवा उपेन्द्र महन्तको अथवा डाक्टर सुनिल शर्माको कुनै दायित्व छैन त्यहाँ होइन यसमा छ हेर्नुहोस् अब यसमा यसमा कसरी छ त भन्दाखेरि अब अघि नै मैले सुरुमै मैले भने कि सबैभन्दा पहिले त भारत सरकारले हामीलाई पठाइदिनु र नेपाललाई खास गरी यति माया गर्नु एउटा उदाहरणीय कुरा छ तर नेपाली जनतालाई सबै त भारत सरकारले पठाउनेवाला छैन अब त पहल हाम्रो नेपाल सरकारले गर्नु पऱ्यो त्यहाँ गएर किन्न जानु पऱ्यो त अहिले मैले बुझ्नमा आएको अस्ति पत्र पत्रिकामा लेखेको छ कि हाम्रो स्वास्थ्य मन्त्री हृदेश त्रिपाठीजीले उहाँले गरिरहनु भएको छ गर्दाखेरि पनि एस्ट्राजेनिकाको बनाउने पुणेमा हो अब यहाँले के बुझ्नु पऱ्यो भने भ्याक्सिन बनाउने ठाउँको पनि कुरा गरौँ पुणे भ्याक्सिन बनाउने यो वर्ल्डको वान अफ द बिगेस्ट सेन्टर्स हो र वर्ल्डको अहिले रिसेन्ट मात्रै होइन पहिलेदेखि नै भ्याक्सिनहरू तपाईँको म्याक्सिमम् पुणेमै बनेर बाहिर जान्थ्यो अमेरिका जान्थ्यो इन्डिया के अरे बेलायत जान्थ्यो भने चाहिँ सिरम इन्स्टिच्युट अफ इन्डिया पुणेको धेरै ठुलो सेन्टर हो त्यहाँबाट नेपाल सरकारले मगाउन खोज्दाखेरि जवाफ के दियो भने डिलरसँग कुरा गर भने जवाफ दिएछ नेपाल सरकारले डिलरसँग कुरा गर भन्ने मित्रहरू के हो त पैसाको कुरा आयो भनेपछि अहिले नेपाल सरकारले जतिसुकै पहल गरे पनि नेपाल अब जुन नेक्स्ट लट या त्यसपछिको लट आउने हो कतिसम्म भारत सरकारले हामीलाई फ्रीमा दिन्छ त्यसपछि त हाम्रो अधिकांश जनतालाई हामीले केही हदसम्म किनेर चाहिँ हामीले लाउन सक्नुपर्छ अब नेपाल सरकारले किनेर सब जनतालाई निःशुल्क लाउने हो भने त अति उत्तम तर त्यो अवस्था आउनलाई दुई तिन वर्ष कुर्नुपर्ने हुनसक्छ दुई तिन वर्ष कुर्यो भने अब तपाईँ नै बुझ तपाईँले मैले सबले के भने एउटा आर्थिक भार देशमा थपिने भयो हाम्रो चाहिँ म डाक्टरलाई रोक्छु डाक्टर त्यसमा यस्तो जस्तो नेपाल गभर्मेन्टले एस्ट्राजेनिकाको भ्याक्सिनलाई अनुमति दिने बेलामा प्राइभेट सेक्टरले पनि ल्याउन सक्ने परमिसन दिएको छ र डाक्टर एउटा कुरा डाक्टरले भन्नुभयो सिरमसँग सम्पर्क गर्दाखेरि डिलरलाई भेट भन्ने डिलरलाई भेट भन्ने डाक्टर साहब अब सबैलाई थाहा छ 2021मा देशहरूका बिचमा भ्याक्सिन डिप्लोमेसी हुनेवाला छ सिरमले चाहेर पनि मोदीको पर्मिसन नलिकन भ्याक्सिन बेच्न सक्दैन यो सुन्न त तितो लागे पनि सत्य यही हो यदि नेपालले एस्ट्राजेनिका मात्रै जपिराख्छ भने सम्भव छ र एस्ट्राजेनिकाको मात्रै भ्याक्सिन उसले सप्लाई गर्न नेपाल सरकारले अरू भ्याक्सिन स्पुत्निक बी छ चाइनिज सिनोभाक छ सिनोफार्म छ इन्डियाको कोभ्याक्सिन छ यिनीहरूलाई अनुमति दिन नेपाल सरकारले किन ढिलाइ गरिरहेछ अब यसमा चाहिँ यस्तो छ हेर्नुहोस् अब अरू भ्याक्सिनको बारे चाहिँ अहिले डेटा अलिक स्ट्रङ आइसकेको छैन चाइनिज भ्याक्सिन या स्पुटनिकको बारे स्ट्रङ डेटा दे आर युजिङ इन सर्भल कन्ट्री हो बुझेँ तर तपाईँले के बुझ्नु पऱ्यो जस्तै एस्ट्राजेनिकाको जति एउटा राम्रो एभिडेन्स बेस्ड मेडिसिनको कुरा गऱ्यौँ हामीले अहिलेसम्म डब्लुएचओको हिसाबमा तिनवटा भ्याक्सिनलाई उनीहरूले ओके गरिसकेको छ हो तपाईँले भने जस्तो अब कसैसँग क्षमता छ अब 70 डिग्रिजको रेफ्रिजरेसनलाई धेरै पैसा नलाग्ने हो अब यसमा यस आई क्यान आस्क आवर म्यानेजमेन्ट मैले म्यानेजमेन्टलाई गएर एक्चुली हेर्नुहोस् धेरै पैसा खर्च नहुने भए तपाईँले भने जस्तो ट्रान्सपोर्टेसन गर्न सकिन्छ भने त्यो ल्याउने ट्रान्सपोर्टेसन ल्याउन सकिन्छ भने त्यतातिर विचार गर्ने बेग्लै कुरा हो तर अब धेरै खर्च हुन्छ भने त्योभन्दा बरु एउटा डिप्लोमेटिक लेभलमा गएर एस्ट्राजेनिकाकै भ्याक्सिन हामीले ल्याउने कोसिस गर्नुपर्छ तर तपाईँले भने एकदमै मलाई पनि चिन्ता लागेको यही हो कि यो भ्याक्सिन डिप्लोमेसीले गर्दाखेरि हामी स्वास्थ्य कर्मीलाई चाहिँ अब उहाँले 10 लाख पठाइदिनु भयो 4 लाख युज भइसक्यो 4 लाख फेरि एक महिनामा युज हुन्छ एक वर्षलाई हामी स्वास्थ्य कर्मी त हामी सुरक्षित भयौँ तर बाँकी जनताले पाउँछ पाउँदैन किनभने एउटा डाक्टर बाँकी जनता सुरक्षित नभएसम्म डाक्टर साहब पनि कहाँ सुरक्षित हुनुहुन्छ र एब्सोल्युटली किनभने मैले चाहिँ यही भन्दैछु अब जस्तै मैले लगाएँ मैले मात्रै लगाएर भने मेरो श्रीमती मेरो छोरी मेरो छोरा मेरो आमा 84 वर्षको आमा हुनुहुन्छ भनेपछि उहाँले नलाउन्जेलसम्म म पनि सेफ होइन भनेपछि अब त्यो कुन अवस्थामा आउँछ त्यसको लागि पहल गरेर मगाउन सक्नुपर्छ
त्यसमा तपाईले भने जस्तो प्राइभेटको ठूलो रोल आउँछ त्यसमा चाहिँ कुनै तुक छैन कि प्राइभेटलाई इन्भोल्भ गराउनै पर्छ र हामी जनताले पनि जस्तै मैले मेरो आमालाई किनेर ल्याइदिनु पर्छ किनेर ल्याइदिनु पर्छ मेरो भने मैले पैसा तिरेर अफोर्ड गर्न सक्छु वाइ नट जो जनताले सक्दैन त्यसले निशुल्क लाउनु अनि मलाई नि लाग्छ डाक्टर साहब माइन्ड गर्नु होला यदि एमआरएनए भ्याक्सिन अभाइलेबल भएको भए यु विल अल्सो गो विथ दैट मेबी होइन म चाहिँ अलिकति यो ल्यान्डसेटको आर्टिकल पढेपछि मैले चाहिँ फाइजर भन्दा मोडर्नाका भन्दा मैले यसलाई नै किन रुचाएँ भने साइड इफेक्ट्स यसको एकदमै न्यूनतम देखियो फाइजर र अहिले फाइजरले क्लेम गरेको छ कि जस्तै नर्वेमा देखिया साइड इफेक्ट डाइरेक्ट होइन यो इन्डाइरेक्ट साइड इफेक्ट यति डेथ भएको होइन भनेर भने तापनि फाइजर र मोडर्नाको दुइटै भ्याक्सिनमा अलिकति कम्प्लिकेसन अलिक धेरै देखियो र त्यसमा एस्ट्राजेनिकाको सम्बन्ध लिस्ट देखेर र अर्को चिज हामी डाक्टरले के हेर्छौँ भने कुनै पनि ट्रायल गर्दा कति स्याम्पल छ स्याम्पल साइज कति छ सानो हो कि ठुलो अहिले स्याम्पल साइज भनेको क्लिनिकल रिसर्चमा एकदमै महत्त्वपूर्ण चिज हो सबभन्दा ठुलो स्याम्पल साइज चाहिँ एस्ट्राजेनिका पुल ट्रायल नै भएको छ उसको भनेपछि उसको चार पाँच ठाउँमा जुन स्याम्पल साइज छ त्यो ठुलो स्याम्पल साइज हो त्यसले मलाई कस्तो भने एज अ डाक्टर म एभिडेन्स बेस्ड मेडिसिनमा चाहिँ विश्वास गरेँ मलाई अलिकति आश्वासन के दियो भने दिस इज अ सेफ भ्याक्सिन 62 मात्रै पर्सेन्टेज या म्याक्सिमम 70% इफिकेसी होला म दिस इज अ सेफ भ्याक्सिन भनेपछि मैले कुन चाहिँमा लाउने भए त 90% भए पनि इफ द्याट्स नट सेफ मैले किन त्यो लाउने मैले त यो सेफ छ भने 62 नै होस् न म यो लाउँछु भने मैले चाहिँ एस्ट्राजेनिकालाई नै पुस गर्छु हेर्नुहोस् अहिले पनि म एस्ट्राजेनिकै भन्छु हो तपाईँले भने जस्तो अब होडबाजी के भइरहेछ भने एस्ट्राजेनिकालाई इयुले पनि प्रेसर दिइरहेछ हामीलाई पनि त्यो भ्याक्सिन चाहियो भनेर अफ्रिकाले मागिरहेछ इन्डियालाई ब्राजिलले मागिरहेछ दिनै सकेको छ ब्राजिललाई ब्राजिललाई दिन सकेको छैन इन्डिया अफ्रिकालाई दिन सकेको छैन अफगानिस्तानलाई दिन सकेको छ ब्राजिललाई दिइसकेको छ इन्डियाले 20 लाख भ्याक्सिन 20 लाख दियो तर अब उसको डिमान्ड त पनि छ त्योभन्दा कयौँ हुन्छ भनेपछि तपाईँले भने जस्तो त्यो डिमान्ड चाहिँ अब यति हुने जबकि वान अफ द वर्ल्ड्स बिगेस्ट प्रड्युसर नै पुणे हो पुणेको कपेसिटी हेर्नुभयो भने अब इन्डियामा पुणेमा 5 करोड बनाउला डाक्टर साहब बनाउन सक्दैन तर त्यो पनि 5 करोड त अहिलेको डिमान्डको अगाडि त 5 करोड त के उठको मुहमा जिरा भन्छ नि तर तपाईँले भने जस्तो एस्ट्राजेनिकाको सिरम इन्स्टिच्युटले मात्र नबनाएर इन्डियामा चाहिँ एउटा के छ भने अरू पनि ठाउँ छन् जसले यी भ्याक्सिन बनाउन सक्छन् र सरकारले वार फुटिङमा गयो इन्डियन सरकारले वार फुटिङमा गयो भने तपाईँले भने जस्तो 5 करोडबाट उसले 15-20 करोडसम्म निकाल्न सक्छ त्यो त एस्ट्राजेनिकाले अनुमति दिनु पर्यो अनुबन्ध होला नि त सिरमको युआर राइट त सिरमको भ्याक्सिन होइन भ्याक्सिन त एस्ट्राजेनिका अक्सफोर्डको हो एब्सोल्युटली यो फेरि तपाईँको अलिकति फरक के छैन अरू चाहिँ तपाईँको यो डाइरेक्ट आरएनए फ्रेग्रेन्समा छ यो चाहिँ तपाईँको एउटा पिगी ब्याग राइड गरेर एउटा भाइरसमा हालिदिएछ एडिनो भाइरसमा हालिदिएछ यो एब्सोल्युटली करेक्ट एडिनो भाइरसभित्र हालिदिएर गरेको भ्याक्सिन हो तपाईँले भने एकदम करेक्ट बनाएको चाहिँ पुणेले होइन बनाएको एस्ट्राजेनिका बेलायतकै ल्याबले बनाएको राइट्स उनीहरूकै हुन्छ अब त्यो नेगोसिएसन के हुन्छ त्यो मलाई यसैको लागि म अहिले भनिरहेको छु डाक्टर साहबलाई डाक्टर साहबहरूबाट यदि माग भयो भने हेर्नुहोस् पक्कै हो नेपालसँग कुनै पनि भ्याक्सिनलाई टेस्ट गर्ने उपाय छैन छैन अरू देशले स्वीकृत दिँदै गए नेपालले पनि दियो एस्ट्राजेनिकालाई जस्तो कोभ्याक्सिन इन्डियामा लागिसकेको छ एक दुई ठाउँ इन्डियाले पठाइसकेको छ चाइनिज भ्याक्सिन पुरा अरबमा लागिसकेको छ पुरा अरबमा भ्याक्सिनेसन भइसकेको छ चाइनिज भ्याक्सिनको इभन नोभाभ्याक्सको पनि प्रयोग भइसकेको छ नेपालले अरू भ्याक्सिनलाई पर्मिसन दिएर इभन म भन्छु एमआरएनए भ्याक्सिनलाई पनि स्वीकृति यो औषधि व्यवस्था विभागसँग कुनै ल्याप त छैन यसले स्वीकृति दिनु के जान्छ मेडिसिटीले भोलि डाक्टर उपेन्द्र महतोलाई झ्वाकै चलेर 10 स्थान भए पनि ल्याउँछु भने युगो नै हुनसक्छ मेरो देशमा पनि भ्याक्सिन आएको छ एमआरएनए बिकज इट इज द लेटेस्ट टेक्नोलोजी इन भ्याक्सिन होइन बुझेँ मैले त्यही अब त्यसको लागि तपाईँको त्यो मेन चिज कोल्ड चेन हामीले मेन्टेन गर्न सक्छौँ सक्दैनौँ त्यतातिर पहिले हामीले हेर्नुपर्छ त्यो कोल्ड चेन मेन्टेन गर्न अब अघि नै मैले भने नि कोल्ड चेन मेन्टेन गर्नलाई तपाईँको 40 करोड खर्च हुने रहेछ भने त अब एउटा थोरै आखिरमा हाम्रो देशको इकोनोमी त यही सानो हो मेडिसिटीलाई अहिले रेडियोथेरापी युनिट खोल्ने इच्छा छ अब तपाईँको चाहिँ भोलि ट्रान्सप्लान्ट गर्ने इच्छा छ त्यो 40 करोड हामीले इन्भेस्ट गर्ने त भ्याक्सिनमा भन्ने कुरा आउँछ
हो अब तपाईको 4 करोडमै हुने रहेछ भने त आखा चिम्लेर गर्नु पर्यो अनि सबैले त्यही भनेको डाक्टर यदि मान्नु 1 करोडमै नि 7-70 यदि म्यानेज हुन्छ त्यो चाहिँ मलाई लाग्दैन 1 करोडमा हुन्छ जस्तो मलाई लाग्दैन मैले बुझे आन्सर आई मे बी रङ किनभने मैले बुझे आन्सर -70 को लागि जुन एउटा स्ट्रक्चर चाहिन्छ भर्छ तपाईको चाहिँ लिक्विड नाइट्रोजनमा राख्नु पर्ने हुन्छ त्यो अलि महँगो नै हुन्छ तर अब यसमा हामीले हेर्नु पर्ने हुन्छ तपाईले भने सही कुरा भोलि गएर म सीईओ सँग कुरा गर्छु कि इज देयर अ वे त्यो गर्न सकिन्छ भने यस अब तपाईले भने जस्तो सँगसँगै हजुरहरुले नेपाल गभर्नमेन्टलाई स्वास्थ्य मन्त्रीसँग हजुरहरुको भेट हुन्छ नि उहाँलाई भनेर सल्लाह दिएर अरु भ्याक्सिनलाई पनि तपाई अनुमति दिनुस् आपतकालीन किन के प्रकार बसे उहाँहरु हैन अब यसमा चाहिँ त्यही हो कि अब WHO को मान्यता प्राप्त भ्याक्सिनलाई मात्रै दिएछ WHO को मान्यता प्राप्त नभईकन इंग्ल्यान्डमा भ्याक्सिनेसन सुरु भएको हो नि डाक्टर हो अब कंट्री वाइज को तपाईको डिसिजन हो यो को यो पोलिटिकल डिसिजन हो यसमा हामीले उसले यदि आपतकालीन अनुमति नदिएको भए WHO अहिले पनि सुतेर बसिराखेको हुन्छ त्यो हैन र WHO को जुन स्वीकृतिको कुरा हो यो डाक्टर बढी प्रशासनिक र अफिसियल कुरा हो आई एग्री विथ यु त यसमा यसमा के हुन्छ नि यसमा मैले भन्दा पनि यो नेपाल सरकार स्वास्थ्य मन्त्रालयले गर्ने डिसिजन हो यो नेपाल सरकार स्वास्थ्य मन्त्रालयले डिसाइड गरेर ल भोलि हामी स्पुटनिक पनि ल्याउन दिने या सुनोभाक पनि ल्याउन दिने भन्यो भने यस किन मेरी अप्सन अनि अप्सन बढ्यो जस्तो भन्नु न अनि बिरामीलाई नै चोइस दिने कि तपाईले यो हामीका डाक्टर एनआरएनहरु रशियन एनआरएन थुप्रै छन् डाक्टर उपेन महतो नै हुनुहुन्छ सायद उहाँको नेपाल भन्दा राम्रो कनेक्सन रशियामा होला उहाँलाई स्पुटनिक भी ल्याउन कुनै गाह्रो नहुन सक्छ अथवा उहाँलाई मोडर्ना ल्याउन गाह्रो नहुन सक्छ मोडर्ना 18 डिग्री छ नि डाक्टर हामीले अहिलेसम्म फाइजरलाई मात्रै इम्पेसिस गरेर 60-70 भनिरहेको छौँ मोडर्ना विल बी अपरेट इन -18-20 डिग्री विच इज पोसिबल फर नेपाल अब होइन अहिलेको सामानमा त्यो पोसिबल छैन हेर्नुहोस् मैले अगेन बारम्बार भन्दैछु इभन फर मोडर्ना मैले पनि यसमा हेर्दाखेरि अहिलेको अवस्थामा हामीलाई चाहिँ सुटेबल एस्ट्राजेनिका नै हो तर तपाईँले भने जस्तो कुनै प्राइभेट सेक्टरले अब होइन ल्याएर म खडा गरिदिन्छु भन्यो खास पैसा पर्दैन यो फ्रिजिङ गर्नलाई 2-3 करोडमै मैले गर्न सक्छु भन्यो भने त त्यो पोसिबल हुन जान्छ त्यति त्यसमा एउटा कुरा तपाईँले के बुझ्नु पऱ्यो भने अगेन तपाईँले भने यो तपाईँको शब्द मलाई खुब मन पऱ्यो कि भ्याक्सिन डिप्लोमेसी अब एस्ट्राजेनिकाको इन्डियामा बन्या भ्याक्सिन ल्याउनलाई त हामीलाई गाह्रो हुनेवाला छ भने फाइजर र मोडर्नाको भ्याक्सिन ल्याउन त हामीलाई साह्रै नै गाह्रो हुनेवाला छ तपाईँले भने जस्तो अब हामीले हेर्ने थाल्ने चाहिँ रसियन भ्याक्सिन या चाइनिज भ्याक्सिन्सहरूलाई हामीले हेर्नुपर्ने हुन्छ र एट द सेम टाइम तपाईँको अहिले 3-4 भ्याक्सिन इन्डियामै पनि बन्नेवाला छ जो चाहिँ फेज 3 ट्रायलमा गइरहेको छ नि इन्डियामा कोभ्याक्सिनकै 3 फेज ट्रायल भइसकेको छ हो अब यी भ्याक्सिनमा मैले त म चाहिँ त्यही भन्छु इन्डियाकै किन हाम्रो चाहिँ पपुलेसन भन्नुहोस् हाम्रो चाहिँ अवस्था भन्नुहोस् इन्डियासँग मिल्दो जुल्दो भएको हुनाले इन्डियामै भएको ट्रायलहरू चाहिँ हामीलाई सायद सुटेबल हुन्छ सुटेबल हुन्छ त्यो हिसाबले इन्डियामा जसले कोभ्याक्स भन्नुभयो दुई तिनवटा अरू कम्पनी स्पुटनिकले नै इन्डियामा चाहिँ डक्टर रेड्डीसँग मिलेर गर्दैछ ट्रायल त्यो भ्याक्सिन तिनीहरू चाहिँ डक्टर रेड्डीजले स्पुटनिकलाई इन्डियाबाट निकाल्न सक्यो भने देश देन त्यो भ्याक्सिन चाहिँ डेफिनेटली हाम्रो लागि सुटेबल हुन्छ इभन नेसल भ्याक्सिन पनि आइसकेको छ डक्टर कोरोनाको लागि हजुर हजुर बायोटेकले हिन्दुस्तान बायोटेक त हैदराबादको फ्याक्ट्रीले नै बनाइरहेको छ कोभ्याक्सिन बनाउनेले नै बनाइरहेको छ ओके ओके त्यो चाहिँ नसलमा एउटा ड्रप हालेर नै पुग्ने दुईवटा डोज पनि नचाहिने ए डक्टर एउटा कुरा मात्रै मैले भनेको मेडिसिटी किन खोलियो हस्पिटल के स्वास्थ्य सेवा थिएन भन्ने होइन नेपालमा थियो त्योभन्दा बेहतर राम्रो आधुनिक दिनेलाई डाक्टर साहबले अरबौँको लगानी हो त्यहाँ कि त्यही अधिकार चाहिँ नयाँ डाक्टर साहब इट्स कन्फर्म भाइरल भेक्टर प्रविधिले बनेको भ्याक्सिनको जमाना गयो इट्स क्लियर नाउ इट इज एज अफ मेसेन्जर आरएनए भ्याक्सिन भाइरल भेक्टर प्रविधिबाट बनाउनलाई भाइरसको डिएनए टेस्ट गरेर आरएनए सिक्वेन्सिङ गरेर टाइम लाग्छ तर अब कुनै पनि नयाँ भाइरस आयो भने डक्टर साहब एमआरएनए प्रविधिबाट विदिन 3 मन्थमा भ्याक्सिन बन्छ एब्सोल्युटली र अबको जमाना आरएनए एमआरएनए भ्याक्सिनकै हो भन्नमा मलाई चाहिँ गर्वै लागिरहेछ किनभने नयाँ टेक्नोलोजी हो तर डक्टर साहब त्यो टेक्नोलोजी नेपालमा नभित्रिने हो त के तपाईँहरूको दायित्व होइन त्यसलाई जसरी भए पनि भित्र्याउँ होइन अब मैले तपाईँको यस सम्बन्धीमा तपाईँको जुन एउटा नलेज देखेर सम्बन्ध पहिला त मलाई खुसी लाग्यो कि तपाईँले यो नलेज सर्वसाधारणलाई पुर्याउँदै हुनुहुन्छ कि भेक्टर भ्याक्सिन भनेको के हो आरएनए भ्याक्सिन भनेको के हो भने चाहिँ यो चाहिँ र युआर एब्सोल्युट राइट आजको जमानामा भेक्टर भ्याक्सिनको अब
AstraZeneca को जुन वेक्टर सिस्टम को वैक्सीन छ अहिलेको लागि राम्रो भए पनि फ्युचर मा यो बिस्तारै पछाडी हट्छ तपाईले भने कम्प्लिटली करेक्ट हो कि 3 महिनामै बनाउने भने वी ह्याव टु गो फर द mRNA वैक्सीन त्यसमै जाने हो अब कुरा के आयो भने यसमा रिसोर्स के कुरा आउँछ तपाईले भने जस्तो अब अहिले अफ ह्यान्ड मैले बोल्दा खेरि मिल्दैन यो ल्याउनलाई कतिको पैसा लाग्छ यसलाई के मेन चीज ल्याएर मात्रै भएन त्यसलाई मेन्टेन गर्न सक्नु त्यसको एफिकेसी हामीले चाहिँ दिन सक्नु पर्यो कोल्ड चेन मेन्टेन गर्न सकेनौ भने हामीले त्यसको एफिकेसी दिन सकेनौ भने त्यो भ्याक्सिन ल्याएर के मतलब त्यो त्यसको तुकै हुँदैन भनेपछि अहिले यसरी बोल्नु भन्दा पनि अब हामीले मार्केट स्टडी गरेर यो भाइबल छ भने यस तपाईले भने एब्सोल्युटली करेक्ट हो कि नर्वे ग्रान्डे मेडिसिटी जस्तो अस्पतालको एउटा दायित्व हुन्छ कि नेपाली जनता नयाँ टेक्नोलोजी आओस् भ्याक्सिनको कुरै छोडिदिउँ नयाँभन्दा नयाँ लेटेस्ट भन्दा लेटेस्ट टेक्नोलोजी नेपाली त्यसमा म पनि 100% सहमत छु कि हामी एउटा गरिब देश हुँदैमा हामीले पुरानो टेक्नोलोजी चाहिँ हामीले लिनुपर्छ किनभने यो सस्तो छ त्यो सोच राख्नु हुँदैन कि तपाईँलाई जस्तो हाम्रै देशमा पनि तिर्न सक्ने जनशक्ति होलान् 4% होला तर उनीहरूले त्यो सेवा पाउनुपर्छ होस् त डाक्टर साहब डाक्टर साहबले आफ्नो समय दिनुभयो धेरै धेरै धन्यवाद धन्यवाद धन्यवाद